subscribe and press the bell icon to never miss any update. अनि बाबाले चाहिँ काठमाडौँमा पनि कति ठाउँ जुत्ता चप्पल नलाइकन चन्दा उठाउनु भयो कस्तो पर्सनल मान्छे मतलब कस्तो मान्छे पर्सनल मान्छे मतलब त्यस्तो पर्सनल मान्छे नि हुन्छ न त्यो उहाँहरूले भने जस्तो चाहिँ भएन अब त्यो चाहिँ मेरै कमजोरी भएको किनभने मैले गाउन सकिनँ होइन अनि अब राम्रो गर्दै गएको भए होइन हुन्थ्यो होला त्यो स्टेजमा चाहिँ म रुइनँ देख्नु पायो होला होइन रुनु सकिनँ जस्तो रुमबाट चाहिँ यसरी रुइदिएँ अब कहिले जुर्छ लगन तैँले लगन जुरेपछि बिहे हुने हो नि त मान्छेको मृत्यु अनि जन्म अनि लगन चाहिँ लेखेर आएको हुन्छ अरे मलाई एकदम धेरै माया गर्छु होइन मन पराउँछु तर उहाँले चाहिँ मलाई अब थाहा छैन फुल जस्तै पवित्र थियो मेरो मन पनि फुल जस्तै पवित्र थियो मेरो मन पनि तिम्रै छेउमा झरेको थिए टिप्छु कि त भनी स्वागत छ canadaNepal.com मा म छु मोनिका सिंह। आज हामीसँग भोइस अफ नेपालबाट भर्खरै केही समय अगाडि बाहिरिनु भएकी सङ्गीता रणपाइली हुनुहुन्छ। उहाँ टिकटकमा पनि एकदमै फेमस हुनुहुन्छ, युट्युबमा पनि कभर सङहरू गाएर एकदमै धेरै फेमस हुनुहुन्छ र अहिले भोइस अफ नेपालबाट चाहिँ केही समय अगाडि बाहिरिनु भएको छ र हिजो मात्रै भनौँ न उहाँको गीत नयाँ गीत आएको छ मार्केटमा। त्यो गीत लगायतका सम्पूर्ण कुराहरू भोइस अफ नेपालको जर्नीदेखि लिएर उहाँले सङ्गीत क्षेत्र कसरी स्टार्ट गर्नुभयो विभिन्न कुराकानी गर्ने प्रयत्न गरेका छौँ। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। कोभिडको बेला छ, कसरी कटाइरहनु भएको छ समय? समय चाहिँ दिनभरि रुममा बस्यो होइन अनि टिकटक चलायो, युट्युब चलायो, लाइभ बस्यो, रमाइलो गर्यो, गीत गायो, यस्तै छ। अब स्टार्टिङदेखि नै कुराहरू जोड्दै जान्छु होइन, म्युजिक करियर चाहिँ कसरी स्टार्ट गर्नुभयो? म्युजिक करियर चाहिँ मैले बच्चैदेखि गाउँथेँ होइन, बच्चैदेखि गाउँथेँ। 7 क्लासदेखि चाहिँ त्योभन्दा अगाडि नै गाउँथेँ तर प्रोग्राममा हिँड्नु थालेको चाहिँ 7 क्लासदेखि नै हिँड्थेँ अनि गाउँदै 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 आइयो होइन। पछि एसएलसी सक्ने पछाडि मेरो बाबाको चाहिँ इच्छा थियो पुलिस भन्ने होइन अनि बाबाको साथी पनि हुनुहुन्थ्यो यति काठमाडौँतिर। म छोरीलाई चाहिँ अलिक माथि लान्छु भन्नु भएको छ अनि बाबाले चाहिँ मलाई पढ्दा पढ्दै ल्याएर होइन त्यहाँनिर त्यो ठाउँमा लानुभयो जसमा भिड्नु गएँ। सबै भिड्दै थिएँ होइन, म सबैतिर पास भइसकेको थिएँ तर मेरो चाहिँ त्यो परमेश्वरी भगवान् होइन म यो कुरामा चाहिँ नहो होइन। मेरो चाहिँ अब पहिल्यैदेखि सिङ्गिङै मन थियो होइन, पछि म यही गर्छु यसमै जान्छु भन्ने थियो होइन। अनि बाबाले ल्याउनु मलाई ट्रेनिङमा होइन सबैतिर पास भएँ। मैले त्यो दिन जाने दिन पनि भने म चाहिँ फाल्दिमै भन्दै पुरा विस गर्दै गएको थियो भगवान्लाई। अनि भरे आँखा झिम्काउनेमा चाहिँ गोलो लगाइदिरहेको थियो, फालिरहेको थियो त्यसमा। अनि म चाहिँ एकदम खुसी हुँदै फर्केँ, बेलुकाबाट फर्केँ। त्यस पछाडि बिहान बिहानै हामी सधैँ पत्रिका आइथ्यौँ, त्यहाँनिर चाहिँ सरगम सङ्गीतालयमा चाहिँ कलेजहरू खुलिरहेको थियो अनि बिहानै भेनासँग साइकलमा गएँ, त्यहाँदेखि एडमिसन गरेँ, सिक्दै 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 गएँ। परिवारबाट कतिको सपोर्ट थियो? फर्स्टमा 7 क्लासदेखि नै मैले गर्थेँ भन्दै जानुभयो या गाउँथेँ भन्नुभयो, परिवारबाट कतिको सपोर्ट पाउनुभयो? किन धेरै मान्छेहरूलाई चाहिँ अलिकति पारिवारिक कुराले पनि होइन, अझ अब हामी छोरी मान्छे भइसकेपछि अझ त्यो त्यति एडभान्स सोसाइटी अहिले हाम्रो भइसकेको छैन यो सिङ्गिङ सेक्टरमा भनौँ या डान्सिङ सेक्टरमा या अन्यहरू पनि सेक्टरहरू हुन्छ त्यसमा। परिवारबाट कतिको सपोर्ट पाउनुभयो? अब मेरो फ्यामिलीमा चाहिँ त्यस्तो छोराछोरीलाई होइन केही कुरामा पनि छेक्नुहुन्न, सबै साथ दिनुहुन्छ, दिदी दाजु बाबाले। अनि त्यसमा नि अब मेरो बाबाले पनि गीत गाउनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ होइन, गीतहरू नभए पनि जस राम्रो गाउनुहुन्छ। अनि दिदीहरू सबैले गाउनुहुन्थ्यो गीत अनि स्कुलमा पनि सबै दिदीहरूले गाउँदै गाउँदै आउनु भएको। अनि त्यस पछाडि मैले चाहिँ जस कन्टिन्यू गरेँ होइन, दिदीहरूले चाहिँ अब सबैले बिहा गर्नुभयो अनि
त्यस्तो साह्रो मलाई केही पनि भएन, त्यस्तो गाह्रो भएन परिवारबाट चाहिँ हजुर सपोर्ट गर्नु। पहिलो गीत आफूले गाएको याद छ? फर्स्ट गीतबाट सिकेको भनौँ या तपाईँले आफूले स्टेजमा गाएको भनौँ या केही गरेको फर्स्ट गीत याद छ तपाईँलाई? त्यो त सबैले याद, थोरै गाइदिनुहोस् न। म चाहिँ एकदमै धेरै अन्जु बन्द दिदीको गीतहरू गाउँथेँ होइन सानोमा। अनि त्यो गीत चाहिँ गाउँथेँ होइन। म उहाँकै गीत गाउन चाहन्छु। मैले फर्स्ट गीत गाएको, मैले फर्स्ट टाइम माइक्रोफोन समातेको होइन स्टेजमा। स्टेज पनि थिएन अब गाउँमा त होइन, गाउँमा त अब स्टेज पनि हुँदैन त्यतिखेरको जमानामा। यस्तो भुइँमै अब कुर्सीहरू वरिपरि हुन्थ्यो अनि भुइँमै यता साइडमा अलिकति केहरू राखेको हुन्थ्यो, त्यहीँ गएर गाउनु पर्थ्यो। त्यो भिडियो पनि छ मसँग, हाइटहरू बनाएर अलिकति हाइट बनाएर टक्क त्यो गाउँमा त खाटहरू हुन्छ नि टक्क जोडेर होइन। त्यो भिडियो छ मसँग अहिले पनि। त्यो अहिले चाहिँ नहेरौँ होइन, एकदम एकछिन पछि चाहिँ दुर्लभ छ, एकदम दुर्लभ छ। अनि त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम माइक्रोफोन समातेर गीत गाएको चाहिँ अन्जु बन्द दिदीको होइन। गीत गाउन चाहन्छु थोरै। फुल जस्तै पवित्र थियो मेरो मन पनि, फुल जस्तै पवित्र थियो मेरो मन पनि, तिम्रै छेउमा झरेको थिएँ टिप्छु कि त भनी, हो तिम्रै छेउमा झरेको थिएँ टिप्छु कि त भनी। राम्रो गाउनु हुँदो रहेछ होइन। फर्स्टमा यसरी लाइभ सुन्ने मौका चाहिँ मिल्यो होइन। आफूले गीत गाउन सुरु गरिसकेपछि त्यति बेलाको माहौल भनौँ न कस्तो कस्तो हुन्थ्यो? त्यहाँ ठाउँमा गाउँछ भन्ने थाहा पाइसकेपछि मान्छेहरूले या कहीँ स्टेज सोहरू गर्न जाँदाखेरि आफूले प्रोग्राम गर्दै या साथीहरू भाइबाट कस्तो किसिमको प्रतिक्रियाहरू पाउनुहुन्थ्यो? त्यति बेला कस्तो लाग्थ्यो आफूलाई? अब साथीहरू सबैजना राम्रो भन्नुहुन्थ्यो होइन। अनि राम्रो गाउँछु गर्दै जाऊ भन्नुहुन्थ्यो। अनि मलाई एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ यो जुन अहिले मैले गीत गाएँ नि त्यो प्रोग्राममा चाहिँ त्योभन्दा अगाडि चाहिँ अब स्टेजमा गाएको थिइनँ होइन। अनि सरको चाहिँ मेरो घर छोडेर अलिक माथि जानु पर्थ्यो। अनि म घाँस काट्दाखेरि एकदम चिच्चाएर गाउँथेँ क्या गीतहरू गाउँमा चाहिँ। अनि सरले सुन्नु भएको रहेछ। अनि सरले मलाई अफिसमा बोलाउनु क्लास सिधेर घर पछाडि यस्तो यस्तो प्रोग्राम छ तिमीले गीत गाउनुपर्छ भन्नुभयो। अनि सर मलाई त आउँदैन भनेर पुरै म उयो भन्दै गएँ। त्यसो भन्दा ए तिमीलाई घाँस काट्दै त्यो घाँस काट्दै जङ्गलतिर बारीको कालातिर चाहिँ गाउँदै हिँड्ने, तिमीलाई यहाँ गाउँ भन्दा हुँदैन भन्नुभयो। अनि ठिक छ म गाउँछु भने सरले नै प्र्याक्टिस गराउनु भएको थियो। अनि त्यो गीत गाएँ म, त्यतिखेर फर्स्ट पनि भएको थिएँ। अनि जहाँ प्रोग्राममा लिएर जानुहुन्थ्यो सरहरूले होइन, मलाई जहाँ पनि लानुहुन्थ्यो। जहाँ जाँदा पनि जस म नराम्रो भएर चाहिँ फर्किनँ होइन, जहिले फर्स्ट नै हुन्थेँ। एकदम खुसी लाग्छ सम्झिँदै जाँदाखेरि गर्दैन। पढाइमा कतिको रुचि लाग्थ्यो? किनभने गाउँदै जाँदाखेरि मान्छेहरूलाई पढाइमा मन नलाग्ने, नाच्दै जाँदाखेरि मान्छेहरू पढ्न नरुचाउने, खेलकुदतिर लाग्दै जाँदा मान्छेहरूलाई पढ्न मन नलाग्ने हुन्छ होइन। पढाइमा कतिको रुचि लाग्थ्यो? पढाइमा त म रुचि लाग्दैन। स्कुलमा पढ्दाखेरि पनि सरले पढाइरहनु हुन्थ्यो, म चाहिँ पुरै गीत गाइरहेको हुन्थेँ। अनि कागजमा केहरू गीतहरू लेखो साथीले टङ हान्थ्यो होइन। अनि क्लास भइरहेको बेला अझै त्यो 5 क्लासतिर हुँदाखेरि त अझै सरले पढाउँदै गर्दा निस्केर बाहिर टुक्करको रुखतिर बस्दै गीत गाउने। पढ्न मनै नलाग्ने सब्जेक्ट चाहिँ विषय कुन चाहिँ एकदम पढ्नै मन नलाग्ने? मलाई कुनै पनि लाग्दैन, पढ्नै मन नलाग्ने, खालि गीतै मात्रै गाउने होइन। जङ्गलतिर गयो भने पनि पुरा गीत गाउने होइन, चिच्चै गाउने। मेरो घरदेखि जङ्गल चाहिँ नजिकै छ। अनि जङ्गल गयो भने चाहिँ पुरा गीत गाउँथेँ। अनि आज सङ्गीता चाहिँ कतिखेर आयो घरमा आइपुगेको छ कि छैन भनेर चाहिँ थाहा पाउँथेँ क्या। त्यति धेरै चिच्याउँथेँ क्या म जङ्गलमा। त्यो भएर कतिसम्म पढ्नु भएको छ सोध्न मिल्छ, भन्न मिल्छ? पढाइ चाहिँ मिल्दैन अहिले नभनौँ, गफे कुरामै भनौँ। भनिदिनुहोस् न, केही फरक पर्दैन? मान्छेलाई थाहा हुन्छ नि त, ट्यालेन्ट पढाइमा मात्र पनि हुँदैन, धेरै इतिहास रच्ने मान्छेहरू नपढेका पनि छन् नि त, फरक पर्दैन। धेरै मान्छेहरू त्यस्तो हुनुहुन्छ। यदि मिल्छ भने तपाईँलाई कम्फर्टेबल हुन्छ भने? मैले +2 सकेँ। हजुर, ठिक छ नि। अगाडि पढ्दै जाने, कन्टिन्यू गर्ने के छ इच्छा? पढ्ने इच्छा छ? अब खै गर्नुपर्छ होइन।
धेरै भनौँ न कभर सङहरू गाउनुभयो, अलिकति कभर सङमा जोड्छु। तपाईँलाई धेरै कभर सङले पनि चिनायो होइन? कसरी स्टार्ट भयो कभर सङको यात्रा, कसरी जोडिनु भयो त्यो टिमसँग? त्यो टिमसँग चाहिँ कसरी जोडियो भने होइन, भोइस अफ नेपाल योभन्दा अगाडिको होइन विकास लिम्बू दाजु, उहाँ चाहिँ मेरो आदरणीय दाजु हुनुहुन्छ होइन। उहाँसँग हामी चाहिँ सँगै बस्थ्यौँ त्यतिखेर, त्यो 5जना जति बस्थ्यौँ हामी। अनि त्यतिखेर दादाको बर्थडे थियो होइन। त्यो बस्नुभन्दा अगाडि चाहिँ दादा अन्तै बस्नुहुन्थ्यो, जस उहाँसँग त्यो ज्वालादाईसँग भेट्नुभन्दा अगाडि चाहिँ दादा अन्तै बस्नुहुन्थ्यो। पछि चाहिँ हामीसँगै बसेको होइन। त्यो जस्तै अब त्यो गीत चाहिँ यसरी गर्दैछु भन्दाखेरि चाहिँ हामी सँगै थियौँ। अनि दादाको बर्थडे थियो, दादा अलिक टाढै बस्नुहुन्थ्यो। अनि दादाको बर्थडेमा म गएको थिएँ। अनि ज्वालादाई त्यहीँ हुनुहुन्थ्यो त्यतिखेर। त्यहाँभन्दा अगाडि मैले ज्वालादाईलाई चिन्दिनँ पनि थिएँ, मैले गीतहरूमा चाहिँ अलिअलि देखेको थिएँ दादालाई। अनि बर्थडेमा गयो, दादासँग पनि चिन्जान भयो। अनि पछि फेरि दादा उता बिर्तामा जानुभयो, 2-3 महिना पछाडि आउनुभयो। अनि त्यस पछाडि दादा फेरि हामीसँगै बस्नुभयो। अनि ज्वालादाई पनि त्यो रुममा आउनुभयो, क्या रुममा साथीको बर्थडे थियो त्यतिखेर दादा पनि आउनुभयो। अनि त्यहाँ अब गिटार सिटार बजायो, गीतहरू गाइन्थ्यो। अनि दादा अब विकास दाईको त एकदम मिल्ने साथी हो नि त ज्वालादाईको त। अनि दादा आइरहनु हुन्थ्यो। अनि पछि 2 महिना हामी सँगै बस्नुभयो दादा पनि। अनि त्यस पछाडि चाहिँ अब दादा फेरि घर जानुभयो। अनि दादाले त्यो कभर सङहरू बनाउनु भएको रहेछ। अनि विकास दादालाई सोध्नु भएछ कोसँग गाउने, यस्तो यस्तो ट्राई गरेको छु भन्नुभएको रहेछ। अनि दादाले चाहिँ बहिनी छ त, बहिनीसँग गर्नु नि भन्नुभएछ। अनि दादाले मलाई भन्नुभयो। त्यस पछाडि दादा र म भेट भयौँ। अनि प्र्याक्टिस गऱ्यौँ। अनि कति गाह्रो भयो प्र्याक्टिस गर्न त्यति बेला? केही सोच्नु भएको थियो मैले यसरी कभर सङहरू गाउँछु, या यसरी मेरो स्टार्ट हुन्छ, या म यसरी मान्छेहरूको अगाडि यतिकै आउँछु भनेर, या एउटा कभर सङको थ्रु, या यसरी कलेक्सनहरू अहिले त तपाईँको विभिन्न कलेक्सनहरू पनि कभर सङको कलेक्सनहरू पनि आइरहेछ, केही सोच्नु भएको थियो? कतिको सहज भयो त्यो यात्रा? दादासँग त अब एकदम गाह्रै छ प्र्याक्टिस गर्नु त। दादाले एकदम छुच्चो हुनुहुन्छ नि त, अलिकति भएर पनि गाली गर्नुहुन्छ। मजाले सिकाउनु भयो दादाले होइन। अब यो फर्स्ट भिडियो हाल्ने, अब यो राम्रो भएन भने त फेरि तसर् गर्दिनँ भन्नुभएको थियो दादाले। गर्दिनँ भन्नुभएको थियो, धम्की थियो क्या? धम्की दिनु भयो दादाले। मतलब त्यस्तो खालको धम्की होइन, बहिनी राम्रो गरोस् बहिनीले भनेर भन्नुभएको होइन। अनि त्यस पछाडि त्यो पनि 1 महिनामा चाहिँ 1 मिलियन पुगिसकेको थियो। प्लस हुँदै गए पछाडि चाहिँ अब दर्शकहरूले चाहिँ अझै ल्याउनुहोस् भन्नुभयो। त्यही भएर हामीले थप्दै गयौँ। गानाहरू चुज गर्दा चाहिँ कसरी चुज गर्नुहुन्छ? कलेक्सन हुन्छ होइन, कभर सङहरूको त कलेक्सनहरू हुँदै जाँदा गानाहरू चुज गर्दा चाहिँ कसरी गर्नुहुन्छ? त्यो त सबै दादालाई थाहा छ। मलाई त सबै कम्प्लिट भएपछि मात्रै देखाउनु हो, गाउने ल यस्तो गर्दैछु, यो गीतहरू चाहिँ सुन्दै गर भन्नुहुन्छ, लिङ्कहरू पठाइदिनुहुन्छ, अनि म सुन्छु। त्यति नै हो। मलाई अब कसरी गर्नुहुन्छ त्यो चाहिँ दादाकै आइडिया हो। दादाको नाम धेरै लिनु। दाईको सबैभन्दा काम गरिराख्दाखेरि मन नपर्ने बानी क्या, यो चिज चाहिँ मलाई नभनिदियो हुन्थ्यो नि, मैले बुझिसकेँ त यो कुरा, मलाई नभनिदियो हुन्थ्यो भन्ने बानी चाहिँ के लाग्छ? अलिकति दादाको बारेमा पनि खोलिदेऊ न हामी कुराहरू। त्यस्तो केही नै छैन दादाको। स्ट्रिक हुनुहुन्छ, छुच्चो हुनुहुन्छ, अनि त्यही कुरा त रिपिटेड वेमा भनिराख्नुहुन्छ। यस्तो एउटा चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ अब त्यो नहुन्जेलसम्म चाहिँ गराएको गरे अब यो तैँले कम्प्लिट नगरुन्जेलसम्म चाहिँ मलाई दाजुले नभला है, त्यो सकेर मात्रै म जान्ने भएँ भने पछाडि मात्रै त आइज, नत्र चाहिँ नआइज भन्ने हो। त्यस्तो दाईसँग गाएको पहिलो सङ 2 लाइन गाइदिनु। पहिलो सङ दादासँग गाएको फर्स्ट पहाडको माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो त्यो बादल हो। अझ धेरै गाइदियो हुन्थ्यो जस्तो भइरहेको थियो, ठ्याक्कै रोकिहाल्नु भयो तपाईँले। फेरि पनि म जोड्छु त्यो कुरालाई। काम गर्दै जाँदाखेरि भनौँ या धेरै अगाडिदेखि गाउन सुरु गर्नुभयो, पहिलो पारिश्रमिक याद छ? कति कमाउनु भएको थियो आफूले गाइसकेपछि? याद छ, मैले दादाले दिनुभएको थियो मलाई होइन।
पहिलोचोटि गाउँदाखेरि होइन दादाले नै दिनुभएको थियो। यो फर्स्ट जुन मैले गाएँ नि यो चाहिँ दादा र मैले नै पैसा हाप गरेर बनाएको थियौँ सुरुमा होइन। त्यस पछाडि दादाले मलाई बोलाएर दिनुभएको थियो 15,000। त्यो चाहिँ मैले अझैसम्म खिचेर राखेको छु त्यो फोटो। यो चाहिँ मतलब मैले गीत गाएर होइन पाएको र अब त्यो अगाडि प्रोग्रामतिर हिँड्दाखेरि पाएको त त्यो फाल्टै छ होइन। तर जुन गीत गाएर चाहिँ आफूले पाएको चाहिँ दादाले नै दिनुभएको थियो 15,000। त्यो दिन चाहिँ म एकदम खुसी थिएँ। पैसा मैले केही गरिनँ। मैले त्यो पैसा चाहिँ मैले घरमा पठाइदिएँ किनभने अब बाबा मम्मीले कति दुःख गरेर हुर्काउनु भएको हुन्छ होइन। अनि उहाँहरूलाई नै पठाइदिएँ। मैले फर्स्ट फोन गरेर नि बाबालाई सुनाएँ मैले त आज यति पाएँ नि भनेर पुरा खुसी हुँदैन उहाँबाटै पाएँ। हजुर अलिकति परिवारको कुरा जोड्नु भयो। परिवारमा कस्तो छ माहौल? बुवा मम्मीहरू के गर्नुहुन्छ? कस्तो किसिमको माहौल छ? कस्तो परवरिशबाट हुर्किनु भयो? एउटा हुन्छ नि एकदम छोटकरीमा मिठो तरिकाले परिवारको कुरा पनि भनिदिनुहोस् न, धेरैलाई थाहा छैन होला। परिवार चाहिँ अब हाम्रो त्यस्तो खतरा त्यस्तो अब सम्पत्तिवाल चाहिँ होइन होइन। मेरो मम बुवा पनि किसानी नै हो अनि त्यस्तो खतरा त छैन हामी होइन। तर पनि अब 6 जना हो छोरी चाहिँ छोरा 2 जना हो अलिक ठुलो फ्यामिली छ। अनि बाबाले चाहिँ अब सानैदेखि सबैजनालाई होइन छोरी त्यत्रो भयो भने अब पाहाडको ठाउँमा होइन कतिले अब तेरो छोरी धेर छ भन्ने यताउता हुन्छ नि त। तर पनि छोराछोरीलाई चाहिँ कहिले पनि त्यो पढ्ने कुरादेखि लिएर आफूलाई छोराछोरीको इच्छाहरू चाहिँ कहिले मार्नु भएन। सबै कुरा पुरा गर्दै जानुभयो। अनि त्यस्तो धेरै सुख चाहिँ थिएन, दुःखै थिएन। दुःख माने के कुरामा चाहिँ दुःख हुन्छ नि? एउटा दुःख भन्नाले कतिपय कुरा हामी छोरीहरूले त अझ बुवा आमाले गरेको दुःखलाई पनि अब धेरै नजिकबाट देखेका हुन्छ। फेरि भन्दै जाँदाखेरि छोराले दुःख बुझ्दैनन् भनेर चाहिँ होइन होइन। तर छोरी मान्छेहरूलाई सानो बुवा आमाको कुरामा अलिकति इमोसनल भइहाल्ने, म पछि यो गर्छु, मेरो बुवा आमाले यो गर्न पाउनु भएको छैन, म यो चिज गर्छु भन्ने हुन्छ। दुःख भन्नाले कस्तो? नर्मल दुःख त सबैको घरमा हुन्छ तर आफूले हुन्छ नि मेरो फ्यामिलीमा यो कुराको चाहिँ एकदमै दुःख भयो, मैले यो चिज चाहिँ एकदमै आफूसँग मैले मनमा राखेँ, भोलि यो चिज हुन दिँदैन भन्ने टाइपको त्यस्तो केही दुःखहरू? दुःख चाहिँ अब हाम्रो घरमा कस्तो खालको थियो भने होइन अब जग्गा जमिन भए पनि होइन अब त्यतिखेरको अवस्थामा मान्छे नभएको पनि होइन काम गर्ने होइन। मान्छेहरू हुँदा पनि मम्मी र दिदी चाहिँ मेरो दिदी चाहिँ एकजना मोटो रोगी हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो क्या, एकदमै बिरामी हुन्थ्यो दिदी चाहिँ। अनि मम्मी पनि एकदम बिरामी हुने। अनि मम्मीको त 2-3 चोटि अपरेसन गरेको छ। दिदीको पनि त्यतिखेरको जमानामा अब घरमा भएको कुराहरू सबै बेचेर अनि त्यसमा पनि अब मेरो बाबाले चाहिँ धेरै नै दिदीको लागि चाहिँ एकदम धेरै दुःख गर्नुभएको छ होइन। त्यो एक दिन सम्झिँदा चाहिँ नराम्रो लाग्छ अझै पनि। त्यतिखेर म बच्चे पनि थिएँ त्यतिखेर। अनि भाइ र मलाई चाहिँ हाम्रो भाइ जेठा भाइ र मलाई चाहिँ तल स्वास्थ्य चौकीमा चाहिँ औषध लिएर पठाउनु भएको थियो दिदीलाई। त्यतिखेर अस्पताल पनि थिएन, अब गाडी पनि थिएन है, दिदीलाई ल्याउन सम्भवै थिएन हस्पिटल। अनि औषधि लिन पठाउनु भएको थियो। हामी चाहिँ गएको थियौँ, स्कुलमै थियो हस्पिटल, त्यहाँनिर औषधि लिन गएको थियौँ। हामी चाहिँ पुरै त्यो अब बच्चै थियौँ त, हामीलाई सबै कुरा अब त्यो ज्ञान नभएको होइन। आँपहरू निकालेर खाँदै आँप खाँदै बसिरहेको थियो। यता आउँदा दिदी सकिसक्नु भएको रहेछ होइन, सकिसक्नु भएको रहेछ। अनि आयौँ औषधि लिएर त आयौँ। त्यस पछाडि सुनपानी अनि बैतनी सबै गरिसकेको थियो। त्यो गरेको 2 घन्टामा दिदी फर्किनुभयो। अनि त्यस पछाडि चाहिँ अब सबैले अब फर्किँदैन, अब लानुपर्छ, यति रोएर पनि हुँदैन भन्नुभयो सबैजना। भन्नाले सबैजनाले चाहिँ एक्सपायर भइसक्नु भयो भनेर चाहिँ त्यो सबै प्रोसेस सबै त गरिसकेको तर 2 घन्टा पछि चाहिँ उहाँलाई निको भयो, उहाँ फर्किनु भयो। फर्के पछाडि चाहिँ अब आफन्तैहरूले पनि हुँदैन नलैजा, तेरो यत्रो छोरी छ किन गर्छस् भन्ने क्या। घाटमा लगिसकेपछि फिर्ता घरमै हस्पिटल नलैजा, अब काम पनि छैन, यस्तो त भइसक्यो, अब किन लाने भन्ने कुराहरू थियो होइन। अनि यत्रो छोरी छ के को कमी छ भन्ने कुराहरू पनि थियो। अनि तर आमा बाउलाई त सबै बराबरै हो, जतिजना सैतानै भए पनि आफ्नो छोरा चाहिँ त्यही त। अनि त्यस 2 घन्टा पछाडि फर्किनु भयो। अनि अब गाउँतिर त गाडी त अब अहिले त भर्खर पुग्दैछ। त्यस पछाडि यस्तो तन्नामा चाहिँ होइन स्ट्रेचर बनाएर ल्याउनु भयो हस्पिटल, सलेरीसम्म ल्याएर त्यहाँसम्म बोकाए। 2 घन्टाको बाटो फिदिमदेखि भारापा हुँदै भारापादेखि छिर्नुपर्छ यस्तो। अनि त्यहाँनिर चाहिँ
2 घण्टा पछाडि फर्केपछि हामीले हस्पिटल लिएर आयौँ। हामीलाई त थाहा छैन त्यस्तो, अब थाहा भएको औषधि लिन गए मान्छे चाहिँ फेरि बाटोमै हराउनु भएछ नि त। अब बच्चे थियौँ हामी, खेल्दै यत्रो भइसक्यो, बच्चै थियौँ हामी। त्यस्तो अलिअलि थाहा छ मलाई। त्यस्तो अब सबैजना रोको ठाउँमा हामी नरोको भित्र पसेर खाना खाइरहेको थियौँ भनेपछि त्यत्रो ठुलो थिएन, सानो सानै थियौँ। अनि हस्पिटल लिएर आउनु भयो होइन। अनि दिदीले चाहिँ त्यो जुन गाडी भएको ठाउँमा पुर्याउँदाखेरि टोइलेट गर्नुभएको थियो क्या। अनि मम्मीले चाहिँ अब आफ्नो छोरीले टोइलेट गरेको त्यो फर्काएर लिएर जानुभएको थियो अरे। 10 तिहारको बेला थियो, टिका लाउने टाइम थियो त्यतिखेर। अनि अपरेसन पनि ठ्याक्क दसैँकै टाइममा थियो क्या दिदीको। अनि बाबाले चाहिँ काठमाडौँमा पनि कति ठाउँ जुत्ता चप्पल नलाइकन चन्दा उठाउनु भयो कस्तो। अनि त्यसपछि होइन दसैँको बेला थियो, टिका लगाउने बेला थियो, सबैको घरमा टिका लगाइरहेको थिएँ होइन। अनि हाम्रो घरमा चाहिँ अब कतिखेर फोन आउँछ, दिदीको अपरेसन हुँदैको थियो। अनि बाबाले चाहिँ अब त्यतिखेर कति कुराहरू बेचेर होइन, अब त्यतिखेरको अवस्थामा पनि हामीले कति भने 4 लाख कतिमा चाहिँ अपरेसन गरेको। अब अरू फाल्टु त कति लाग्यो त्यो त अब हिसाबै छैन होइन। अनि घरमा भएको कुराहरू पनि सबै बेच्यौँ। अनि बेचेर भएको पैसा दिलायौँ। अनि गाउँघरमा पनि सबै साथीभाइहरू, दिदीको साथीहरू होइन, बाबाको साथीहरू सबैले चन्दा उठाएर। अनि यहाँ पनि एटलिस्ट बाबाले चाहिँ, यहाँ मामा बस्नुहुन्छ, मामाले पनि धेरै सहयोग गर्नुभएको छ त्यतिखेरको अवस्थामा पनि, धेरै अगाडिको कुरा हो यो। अनि बाबाले त्यतिखेर पनि चप्पल नलाइकन चन्दा उठाउँदै हिँड्नु पऱ्यो क्या काठमाडौँमा पनि। त्यो कुरा भन्दा चाहिँ एकदमै चित्त दुख्थ्यो क्या। बाबाले सुनाउनुहुन्थ्यो नि, छोराछोरीको लागि त्यति धेरै गर्नुभएको छ। अब अनि त्यो अपरेसनको बेला हुँदैको थियो दिदीलाई, बुवा चाहिँ रुँदै रुँदै बस्नु भएको थियो अरे। दिदीले चाहिँ मलाई केही हुँदैन नरुनु भन्नु पऱ्यो क्या। अनि त्यस पछाडि दिदीको अपरेसन पनि एकदम राम्रो भयो क्या, एकदम राम्रो भयो। सबैजना खुसी भयौँ। दसैँको बेला फोन आयो। अनि हाम्रो घरमा चाहिँ टिका सिका लगाएन, सबैको घरमा टिका लगाइरहेको थिएँ। अनि धेरै सबै खुसी भयौँ। अनि त्यस पछाडि डक्टरले अब दिदीलाई बे गर्नु हुँदैन भन्नुभएको थियो। उहाँ पनि फेरि एकदमै गीतहरूमा चाहिँ इन्ट्रेस्ट गर्नुहुन्थ्यो होइन, गीत धेरै गाउनुहुन्थ्यो दिदीले। अनि अब त्यो बिरामी भएरै दिदीको भएन क्या, नत्र भने दिदी पनि केही गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। मैले फर्स्ट मेरो गीत पनि मैले दिदीकै शब्द गाएको छु, म भरे थोरै सुनाउँछु होइन। अनि त्यस पछाडि डक्टरले बे गर्नु हुँदैन भनेको थियो। अनि त्यतिखेरको जमानामा पनि बाबाले दिदीलाई चाहिँ वृद्धमा उठाएर पढाउनुहुन्थ्यो क्या। अब त चाहिँ मेरो छोरा होस् होइन, 2 जना छोरा छ, 3 जना भयो, अब बे गर्नु हुँदैन भनेको छ भन्नुभएको थियो। अनि दिदी त्यहीँ बसेर पढ्नुहुन्थ्यो। दिदीले बिचमा बे गरिदिनु भयो क्या। अनि बे गरिदिनु भयो। अनि बिचमा फेरि चेक गर्नु ल्याउनु भएको थियो, ल्याउनु भनेको थियो डक्टरले, दिदी आउनु भएन क्या। अनि त्यो बे गरे पछाडि चाहिँ आउनु भएन। डक्टरले बच्चै जन्माउनु हुँदैन तपाईँ बे नगर्नु भनेको थियो नि त। अनि त्यस पछाडि दिदीले बे गर्नुभयो। बच्चा पनि 3टा भन्नुभयो क्या, नर्मल फेरि हो, तर एकैचोटि चाहिँ होइन, पालो जस बे गरिसकेपछि बच्चा 3टा भयो, 2टा छोरी छ, 1टा छोरा छ। अनि पछि चेक गर्न ल्याउँदाखेरि भर्खर चेक गर्न ल्याएको। खासमा त्यसको चाहिँ 10 वर्षको मात्रै ग्यारेन्टी हुँदो रहेछ क्या। अब 10 वर्ष भन्दा त कति धेरै भइसक्यो नि त, अपरेसन गर्दा 15-16 वर्ष भइसक्यो। अनि यहाँ चेक गर्न लिएर आउँदाखेरि डक्टर नै छक्क पऱ्यो अरे क्या, तपाईँ अझै जिउँदै हुनुहुन्छ भन्ने। उहाँको चाहिँ एकदम राम्रो अपरेसन भएको अरे त्यतिखेर, डक्टरहरू पनि त्यस्तै भन्यो। दुःख गरे अनुसारको चाहिँ फल भयो, एकदम राम्रो भयो। अनि अब आफन्तैहरूले पनि तेरो छोरी यति धेरै छ, के गर्छ तेरो छोरीहरूले, केही गर्दैन भन्नेहरू पनि थिए होइन, अझै पनि छन्। अनि त्यसमा चाहिँ अब मम्बुवा धेरै चित्त दुखाउनुहुन्थ्यो नि। अब अहिले हामीले यस्तो गर्दाखेरि चाहिँ मम्बुवा चाहिँ एकदम खुसी हुनुहुन्छ होइन। दिदी 6 जना छोरी हुनुहुन्छ, के गर्नुहुन्छ दिदीहरू चाहिँ? तपाईँ चाहिँ कति नम्बरको? नम्बरै भन्नु पर्यो होइन। नम्बर चाहिँ मलाई कस्तो, मेरो स्थान चाहिँ अलिक नराम्रै छ नि त, मलाई मन पर्दैन। म चाहिँ अन्तरीमा पर्छु, मलाई चाहिँ मन पर्दैन क्या। दिदीहरूले पनि जे कुरा यसलाई मन पर्दैन त्यही भनिरहनुहुन्थ्यो दिदीले। अहिले अन्तरी भन्नुहुन्थ्यो नि त। अनि नभन्नु प्लिज मलाई ठुली कान्छी नै भन्नु भन्थ्यो। अनि दिदीहरूले फेरि त्यही कुरा गरिदिने जहिले जाँदाखेरि पनि। अहिले चाहिँ फेरि त्यस्तो लाग्दैन, अब चाहिँ भन्दा केही फरक पर्दैन, बुझ्ने भएर पनि होला। बुझ्ने भएर पनि कति के गर्नुहुन्छ दिदीहरूले चाहिँ? दिदीहरूले चाहिँ अब 4 जनाले बे गरिसक्नुभयो होइन। अब 4 जना छौँ, 2टा भाइ अनि म र बहिनी। जेठी दिदी चाहिँ अब अलिक समाजसेवी नै हुन्छ, नेता भनौँ होइन। यो अघिल्लो वर्ष भन्दा अझ अघिल्लो वर्ष भेट्नु उहाँले पनि यो गर्नुभएको थियो।
चुनावमा लड्नु भएको थियो अनि त्यसमा पनि दिदीले जित्नुभयो उहाँको पनि ठिकै छ राम्रै छ जेठी दिदीको माइली दिदीको कुरा गर्नु पर्दाखेरि चाहिँ दिदीको चाहिँ त्यस्तो सानैमा बिहे भएको दिदीको चाहिँ अब गाउँघरमा त अब धेरै छोरी होइन अब पहिलोचोटि आएको कुटुम्बमा राम्रो हुन्छ भन्नुहुन्छ बिहे गरिदिइहाल्नुहुन्छ 7 वर्षको उमेरमा 7 वर्ष नि 7 क्लासमा पढ्दा पढ्दै दिदीको बिहा गरिदिनु भएको अरे अनि दिदीको चाहिँ त्यस्तो केहीमा हुनुहुन्न दिदी चाहिँ अब साइलीको त उहाँ नै हो बिरामी चाहिँ उहाँको चाहिँ अब पढाउँदा पढाउँदै बिहे गर्नुभयो बिचमा अनि काइली दिदी चाहिँ टिचर हुनुहुन्छ बहिनी कान्छी बहिनी चाहिँ अहिले पढ्दैछ भाइ पनि दुइटै भाइ पढिरहेछ तपाईँ गीत गाउनु भन्ने होइन अब चाहिँ हुन्छ नि मैले मेरो बुवा आमालाई यो गरिदिउँ भन्ने एउटा इच्छा हुन्छ नि जस्तो तपाईँले भन्दै जाँदाखेरि इष्टमित्रले पनि भन्नुभएको छ छोरीहरूले के नै गर्छन् भन्ने टाइपले अब दिदीहरूको बिहा भइसक्यो अहिले पालो तपाईँको भनौँ न परिवारमा जेठो भने पनि परिवार हेर्ने बुझाउने सबै कुरा गर्ने पालो तपाईँको अब त बुवाहरू पनि अलिक बुढो भइसक्नु भयो होला होइन बुढो भत्ता नै आउने भइसक्यो नि आउँछ भने मम्मीको एउटै सालको हो मम्मीको ए अनि कसरी अब घरमा चाहिँ घर खर्चहरू कसरी चलिरहेछ के कतिको सहयोग गर्नुहुन्छ त्यो चाहिँ सबै मैले नै गर्छु होइन अब विश्वास त लाग्दैन होला कतिजनालाई होइन त्यो चाहिँ सबै मैले गर्नुपर्छ भाइ बहिनी पढाउनेदेखि लिएर अब जेठा भाइ पनि बाहिर गएर आयो होइन त्यति राम्रो भएन उसको पनि अहिले सिपहरू सिकिरहेछ होइन बिचमा अब त्यस्तै भयो अब विदेशको ठाउँमा होइन अनि अब अर्काको देशमा होइन कमाउँदा कमाउँदै के हुन्छ राम्रो भएन उसको अनि आयो त्यस पछाडि अब फेरि जानु खोजिरहेछ अनि अहिले चाहिँ सबै मेन्टेन मैले गर्नुपर्छ कतिको सहज हुँदो रहेछ त्यही चिज पहिले बुवाले 6 जनामा छोराछोरी छोरी 6 जना 2 जना छोरा 8 जना होइन 8 जना सन्तान मम्मी 1 जना आफू भनौँ न 10 जनाको परिवार पाल्दा र अहिले तपाईँले अब त कतिजना 4 जनाको बिहा भइसक्यो बाँकी तपाईँहरू 4 जना मात्रै भनौँ न 6 जना बस्दा चाहिँ कतिको सजिलो हुँदो रहेछ त परिवार पाल्न बुवालाई कतिको सहज थियो जस्तो लाग्छ अहिले आउँदा चाहिँ आफूमाथि त्यो परिसक्दाखेरि अब पहिला त बुवालाई त गाह्रै थियो नि अब सबै बिरामी होइन त्यत्रो जनालाई पढाउनु पर्ने अनि के खान्छ लाउँछ सबै दिनु पर्थ्यो होइन अनि त्यसमा पनि अब अहिले पनि गाह्रै छ अब बहिनीलाई पढाउनु पर्छ भाइलाई यहीँ पढाउँछु म यहीँ बस्नु मजाले अनि भाइलाई पढाउनु पर्छ अब जेठालाई त पर्दैन अनि गाह्रो त गाह्रै हुन्छ त्यस्तो सजिलो त छैन त्यति सजिलो रहेन रहेछ त्यति बेला व्यवहार चाहिँ यति सानै उमेरमा होइन सिकेँ मैले सिक्नुभयो के गरिदिन भन्छ बुवा आमालाई मलाई यति गरिदिए चाहिँ म आफू छोरी भएको मैले सबै कुरा पुरा गर्छु भन्ने हुन्छ के गरिदिने इच्छा मम्मी बुवाको पनि इच्छा त म्युजिक लाइन नै हो होइन गर केही गर यसमै केही गरेर देखाऊ होइन बरु बिहे नगर म्युजिक लाइन चाहिँ कहिले नछोड होइन तिमीलाई बिहा गर्ने पनि बुझ्ने होस् म्युजिकलाई बुझ्ने होस् साथ सपोर्ट दियोस् त्यस्तो मान्छे आयो भने मात्रै बिहे गर भन्नुहुन्छ होइन अनि उहाँहरूलाई पनि अब यही क्षेत्रमा चाहिँ केही गरेको हेर्न मन छ मम्मी बुवालाई चाहिँ होइन के गरिदिनु मन छ भने धेरै कमाएर होइन मम्मी बुवालाई चाहिँ धेरै सुन लगाइदिनु मन छ सुन लगाइदिनु मन छ सुनहरू लाग्दै राम्रोसँग सेटल गरिदिएर एकदम मजाले होइन टक्क बेतलमा घर बनाएर होइन घर बनाएर चाहिँ टक्क राख्नु मन छ मेरो मम्मीलाई होइन अनि त्यही हो हजुर अब रहर छ तपाईँको इच्छा पनि छिटो पुरा होस् है छिटो देख्न पाइयोस् तपाईँले आफ्नो बुवा आमालाई त्यसरी राखेको सिङ्गिङ स्टार्ट गर्दाखेरि कसलाई धेरै सुन्नुहुन्थ्यो एकछिन अगाडि अन्जु पन्त दिदीलाई सुन्छु भन्नुभयो होइन कसलाई चाहिँ धेरै सुन्नुहुन्थ्यो कति धेरै मलाई म पनि यो जस्तो हुन पाए हुन्थ्यो म पनि यो लेभलमा पुग्छु भन्ने हरेक मान्छेको एउटा आश हुन्छ इच्छा हुन्छ होइन मान्छेले त्यो अनुसारले मेहनत पनि गर्छ को जस्तो हुन इच्छा थियो तपाईँलाई या को जस्तो बन्छु भन्ने चाहना हुन्छ नि त्यतिखेरको उमेरमा त अब अन्जु पन्त दिदी नै हुनुहुन्थ्यो गीत होइन उहाँकै गीतहरू सुन्थेँ म धेरै चाहिँ अनि मेरो बाबाले पनि म गीत गाइरहँदाखेरि फिल्ममा गएर एउटा रेडियो जस्तो ल्याइदिनु भएको थियो अनि त्यो मेमोरी कार्ड पाउँथ्यो त्यतिखेर त्यहाँ ट्र्याकहरू भएर ल्याइदिनु भएको थियो अब माइक्रोफोन त हुँदैन थियो अनि त्यो बजाउँदै छेउमा बसेर गीत गाउँथेँ मैले धेरै सुनेको भनेको अन्जु पन्त दिदीकै गीत हो अनि त्यस पछाडि अब वृन्दावन आए पछाडि चाहिँ अब सरहरूले धेरै कुरा सिकाउनु भयो होइन अनि पुरानो गीतहरू सुन्थेँ त्यतिखेर चाहिँ उता हुँदाखेरि चाहिँ उहाँकै गीतहरू सुन्थेँ अन्जु पन्तजीको चाहिँ सबैभन्दा मनपर्ने गाना 2 लाइन गाइदिनुहोस् न
एकदमै आफूलाई मन परेको हुन्छ नि, मलाई रिलेट गरेको गाना या मैले आफूले त्यो गाना सुन्दाखेरि मेरो लागि गाएको हो कि जस्तो सिङ्गरले त रिलेट गर्ने त्यसरी नै हो। 2 लाइन गाइदिनुहोस् न कुनै यस्तो गाना छ भने। जबसम्म मैले सास फेरिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु, तबसम्म तिम्रो बाटो हेरिरहन्छु, तबसम्म तिम्रो बाटो हेरिरहन्छु, जबसम्म मैले सास फेरिरहन्छु। अब अन्जु पन्तलाई सुन्छु भन्नुभयो होइन, नेपालको एकदमै मनपर्ने सिङ्गर अन्जु पन्त बाहेक चाहिँ को मनपर्छ? ठ्याक्कै 2-3 ऱ्याङ्किङ वाइज भन्नुपर्दा चाहिँ उहाँ बाहेक भन्नुपर्दा चाहिँ अब पुरानो सङ्गहरू नै मनपर्छ होइन। अनि सबैजना राम्रो लाग्छ होइन, तर अब मनदेखि भन्नुपर्दा चाहिँ पुरानो सङ्गहरू नै तारादेवी उहाँहरूकै गीतहरू मनपर्छ सुन्नुहुन्छ होइन। अब अलिकति तपाईँको यता भोइस अफ नेपालतिर जोड्छु होइन कुरा, कसरी स्टार्ट भयो, कसरी जान्छु भन्ने लाग्यो, त्यहाँ चाहिँ जानुपर्छ म भन्ने जस्तो चाहिँ कहिलेदेखि महसुस भएर कसरी सुरु गर्नुभयो भोइस अफ नेपालको जर्नी चाहिँ? त्यता चाहिँ अघिल्लो सालको भोइस अफ नेपाल विकास सिन्धु होइन उहाँ हुनुहुन्थ्यो। अनि त्यतिखेर पनि मैले दिएको थिएँ अडिसन, डिजिटल अडिसन हुन्थ्यो, रुमा बसेर सँगै दिएको थियौँ दादा र मैले। उहाँलाई नै गीत चोइस गर्नु लगाएर गरेको थिएँ, दादाको आयो मेरो आएन। अनि अर्को वर्ष जान्छु भनेर मैले सोचिरहेको थिएँ होइन। त्यसमा पनि अब भोइस अफ नेपाल एकदमै राम्रो लाग्छ, त्यही भएर पनि गएँ। जानुभयो त्यसरी। अनि यो त्यति बेला सिलेक्ट नहुँदा चाहिँ के महसुस भयो आफूलाई? हुन्छ नि मलाई दाइ चाहिँ हुनुभयो, सँगै उहाँलाई नै चुज गर्न लगाएँ, म चाहिँ भएन भन्दा होइन यस्तो त्यो त्यसमा चाहिँ अब उहाँहरूसँग टचै हुँदैन, डिजिटल न हो। अब कति धेरै मान्छेले गर्नुभएको छ, अब त्यो हेरेर पनि भ्याउनु भएन मलाई सायद होइन। त्यतिखेर अब खासै राम्रो गाउँदिनँ पनि थियो होला म होइन, राम्रो भएको भए त लिनुहुन्थ्यो होला नि त, नराम्रै भएर चाहिँ लिनु भएन। तर ठिकै छ, म नेक्स्ट टाइम गर्छु भनेर सोचिरहेको थिएँ, त्यस पछाडि गरेँ। यो वर्ष पहिलो सङ चाहिँ कुन थियो तपाईँको भोइस अफ नेपालमा? 2 लाइन पहिलो डिजिटलमा पठाउँदाखेरिको थोरैको चाहिँ 2 लाइन। जहिलेसम्म संसारमा रहन्छन् घाउ जुन तर तिम्रै प्रेयसी म सदा बोकेर मुटुमा माया, साथैमा तिम्रै छाया मेटिँदैन यो तिमी जीवनमा साथ देऊ यान देऊ, फेरि पनि पर्खी बस्छु तिमी सदा मेरो हो। जहिलेसम्म संसारमा रहन्छन् घाउ जुन तर तिम्रै प्रेयसी म सदा। थ्याङ्क यू। त्यसपछिको यात्रा सुनौ न। मैले प्रश्न गर्नुभन्दा पनि तपाईँले भन्दै जानुभयो हुन्छ होइन, त्यसपछि के भयो भोइस अफ नेपालको एउटा ओभरअल जर्नी आफ्नो सुनाइदिनु न, अहिलेसम्म आइपुग्दासम्मखेरिको यसको चाहिँ डिजिटल अडिसन दिएँ होइन। त्यस पछाडि मलाई फोन आएको थियो, तपाईँ चाहिँ यस्तो सुन्नुभएको छ आउनुहोस् भन्नुभएको थियो होइन। कस्तो महसुस भयो त्यति बेला? एकदमै खुसी नै। अब अघिल्लो साल भएको थियो होइन, यो साल चाहिँ यस भयो होइन, यो साल चाहिँ भयो होइन। अब जे सोचेको थियो त्यो भयो। पार्टी साटी भयो कि भएन? त्यस्तो पार्टी त भएन, अगाडि नै पार्टी गऱ्यो भने राम्रो हुँदैन कि, भइसके पछाडि गरेको कुरा चाहिँ राम्रो हुन्छ होइन।
भरे अगाडि नै पार्टी गरौँ ल रमाइलो गर्न भएर भएन भने चाहिँ कति खल्नुहुन्छ नि त त्यही भएर चाहिँ एकदम खुसी भए गएँ फोन आएपछि घर फोन गरेर भन्नुभयो मलाई फोन आयो त्यहाँ बसेर भन्नुभयो म जे कुरा नयाँ कुरा गर्दैछु भने म फर्स्ट मेरो बाबालाई फोन गर्छु मलाई नै सुनाउँछु अनि खुसी हुँदै गएँ अनि त्यस पछाडि त्यो डिजिटल सके पछाडि पनि होइन त्यहाँनिर एकजना जज बस्नुहुन्छ होइन त्यहाँनिर खुल्ला गाउनुपर्छ उहाँहरूले 5 वटा गीत लेख्नुहोस् भनेर दिनुहुन्छ एउटा फर्म दिनुहुन्छ त्यो फर्म भरिसके पछाडि 5 वटा आफूलाई मनपर्ने गीत लेख्यो सिङ्गरहरूको नाम लेख्यो अनि भित्र बोलाउनुहुन्छ गयो गीत गायो त्यो 5 वटा मध्ये एउटा गीत गाउन लाउनुहुन्छ अनि गाइसकेर आए पछाडि फेरि तपाईँहरूलाई फोन गर्छु भन्नुहुन्छ अनि अब ल अब आउने हो कि होइन भने अझ डर हुन्छ होइन त्यस पछाडि पनि नाम आयो फोन आयो अझ खुसी हुँदै गएँ अनि ब्लाइन्ड अडिसन भयो अनि त्यसपछि सबै छ ब्लाइन्ड अडिसनमा चाहिँ कस्तो कस्तो भयो त्यहाँ त धेरै सबैजनालाई डर नै लाग्छ होइन आफू जाने ठाउँ त्यतिखेर फर्स्ट टाइम जजसँग भनौँ न फ्रन्टमा एकाअर्कालाई हेर्ने देख्ने भेट्ने समय हुन्छ होइन कस्तो भयो त्यति बेला ब्लाइन्ड अडिसनमा त्यहाँ जाँदाखेरि के सोचेर जानुभएको थियो त्यहाँनिर चाहिँ अब मेन सोच्ने भने अब ला कोचहरू फर्किनु हुन्छ कि हुन्न बा मेरो बेइज्जत हुने हो कि भन्ने नै सोचिन्छ होइन अब कहिले त्यस्तो स्टेजमा चढेर गएको थिइनँ है मैले चाहिँ किनभने नेपाल आइडल पनि गाउँको थिएँ जानु चाहिँ तर त्यहाँनिर सुरुमै आउट भएको थिएँ मेरो एकदम घाँटी बजेको थियो म गाउनै सकेको थिइनँ अनि नेपाल तारा पनि गएको थिएँ त्यहाँनिर चाहिँ मैले शब्द उल्टो गएको थिएँ क्या तलको माथि माथि त अनि सङ्गीता चाहिँ गीत त एकदम राम्रो गाउनु तर शब्द चाहिँ उल्टो भयो भन्नु त्यस पछाडि म आउट भएको थिएँ अनि भोइस अफ नेपालमा चाहिँ अब त्यस्तो खतरा स्टेजमा चढेको चाहिँ म फर्स्ट टाइम नै हो होइन अनि त्यहाँदेखि अब लाइटहरूदेखि लिएर होइन अब जजहरूदेखि लिएर एकदम डर लाग्ने क्या देख्दै डर लाग्दा आउँदैकै डर लाग्ने अनि अब त्यहाँनिर सबै कुरा मेन्टेन गर्नुपर्छ होइन अनि डर चाहिँ धेरै डर चाहिँ अब बा फर्किनु हुन्न कि भन्ने नै डर थियो त्यसपछि फर्किनु भयो सबैजना त्यहाँ हुन्छ नि सबैजनाले हेर्दै जाँदाखेरि चाहिँ म कसको टिममा जान्छु भनेर चाहिँ फर्स्टमै एकदम मेन्टली प्रिपेयर भएर जानुभएको थियो उहाँहरू फर्केपछि चाहिँ म यसको टिममै जान्छु भन्ने थियो थिएन कि त्यो प्लान या यसलाई चुज गर्नु भनेर कसैले साथीहरूले सबैजनाले केही त्यस्तो सजेसनहरू दिनुभएको थियो त्यस्तो सजेसन भन्दा पनि मेरो मनमै थियो होइन अनि त्यहाँनिर त्यो ब्लाइन्ड अडिसन हुनुभन्दा अगाडि इन्टरभ्यू हुन्छ त्यहीँको मान्छे लिनुहुन्छ त्यतिखेर सोध्नु भएको थियो को तपाईँ चाहिँ आज कसलाई चुज गर्नुहुन्छ भन्नुभएको थियो मैले चाहिँ भनेको थिइनँ त्यो चाहिँ म भित्रै अब भएछ भने म त्यही भन्छु भनेर सोचेको थिएँ अनि मैले चाहिँ दिप सरलाई नै रोज्छु भनेर मनमा सोचिरहेको थिएँ मैले उहाँलाई नै चुज गरेँ के सिक्ने मौका पाउनुभयो दिप सरसँग धेरै कुरा सिक्नु भयो उहाँ भनेको अब धेरै राम्रो मान्छे होइन अनि धेरै राम्रो कुराहरू सिकाउनुहुन्छ एकदम राम्रो गाइड गर्नुहुन्छ राम्रो कुराहरू सिकेँ मैले त्यस्तो नराम्रो कुराहरू चाहिँ पाइनँ केही पनि त्यहाँ गएर चाहिँ भनिन्छ नि धेरै जजहरूले पनि एकदम भेदभाव गर्ने रियालिटी सोहरूमा चाहिँ पैसा जसले दिन सक्यो त्यो टाइपको बिहेभियरहरू हुन्छ भनेर आइरहेको हुन्छ कन्ट्रोभर्सीहरू बेला बेला त्यस्तो केही महसुस गर्नुभयो तपाईँले त्यस्तो हुँदो रहेछ त्यस्तो त हुँदैन जस्तो लाग्छ किनभने मेन कुरा त आफू खतरा हुनु पर्यो गाउने होइन आफू मजाले गाउन सक्नु पर्यो त्यस्तो पैसाले गर्ने चाहिँ होइन जस्तो लाग्छ अब भोटिङमा पुगेर त अब के हुन्छ होइन भोटिङमा अब कसको फ्यान कति हुन्छ कसलाई कति भोट आउँछ त्यही अनुसार हुने हो त्यहाँभन्दा मुनि चाहिँ त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो महसुस गर्नु मैले चाहिँ महसुस गरेको छुइनँ अब अरूले उहाँहरूलाई थाहा छ होला होइन तर मलाई चाहिँ त्यस्तो थाहा छैन प्र्याक्टिसहरू गर्नलाई चाहिँ कसरी सेड्युलहरू मिलाउँथ्यो के हुन्थ्यो आफ्नो सिफ्ट हुन्थ्यो के हुन्थ्यो कस्तो उहाँहरू कोचहरू आफै आएर पनि प्र्याक्टिस गराउने कि के थियो त्यो अझै पनि खुलेर त्यस्तो तरिकाले मान्छेहरूले भनिराख्नु भएको हुँदैन होइन अब किन नभने भनेको तपाईँले भने जस्तै उहाँहरूलाई थाहा होला होइन कस्तो तरिकाले उहाँको माहौल चाहिँ कस्तो हुँदो रहेछ भोइस अफ नेपालभित्रको माहौलहरू एकाअर्कालाई सहयोग कतिको हुँदो रहेछ प्र्याक्टिस गराउँदाखेरि चाहिँ जस्तै अब एकजनाको कोचमा 16 जना हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ अब कतिले भोइस अफ नेपालमै त्यही स्टुडियोमै सिकाएको हुन्छ होइन अब जस्तै अब हामीलाई चाहिँ दिप सरले नारायण गोपालको माथि उहाँ स्टुडियो छ एउटा होइन उहाँलाई लिएर सबैजनालाई उहाँ लगेर सिकाउनु भएको थियो उहाँलाई एकजना अर्को
सर पनि हुनुहुन्छ सिकाउन साथ दिनुहुने होइन हजुर कोचहरू आफै आउनुहुन्छ उहाँहरू आफै आएर सिकाउनुहुन्छ अनि भनौँ न त्यो भोइस अफ नेपालभित्रकै कन्टेस्टेन्टहरूमा पनि कतिको एकअर्कालाई सिकाउने कम्पिटिसन बाहेक पनि एउटा हुन्छ नि सिकाउनुपर्छ हामीले एकअर्कालाई हामी एकअर्कालाई सहयोग गरेर जानुपर्छ भन्ने कतिको त्यो भावना हुँदो रहेछ या हुँदैन रहेछ के हुँदो रहेछ त्यो हुन्छ अब त्यो हुन्छ जस्तै अब आफ्नो पार्टनरले तपाईँको सबैभन्दा बिगारिरहेको मान्छे भोइस अफ नेपालमा त्यहाँ सबैभन्दा मिल्ने मान्छे को थियो सबैजना मिल्नुहुन्थ्यो र हुन्छ नि एकदम कम समयमा एकदम मिलिहालेको त्यहाँ गइसकेपछि कम समयमा मिलिहालेको चाहिँ जुनिता हुन्छ सुजिता हुन्छ बहिनी थियो उसँग चाहिँ म धेरै छिटो क्लोज भएको थिएँ त्यस्तो हुन्थ्यो अनि तपाईँ र ज्वालाजी सायद सँगसँगै अहिले भोइस अफ नेपालमा होइन हजुर अनि उहाँबाट चाहिँ के कतिको सहयोगहरू पाउनुभयो एकअर्कालाई अब डिफ्रेन्ट टिममा हुनुभयो त अब बाहिर मार्केटमा हल्ला पनि आयो तपाईँले एउटै टिममा हुन चाहनुहुन्थ्यो भन्ने कुराहरू पनि आयो तर फेरि डिफ्रेन्ट टिममा हुनुभयो भन्ने पनि सुन्नु के कतिको सत्य हो यो कुरा चाहिँ अब त्यो चाहिँ अब उहाँहरूले त्यस्तो सोच्नुभयो होला होइन उहाँको चोइस तृष्णा म्याम थियो होइन मेरो चाहिँ दिप्सन हुन्थ्यो त्यस्तो चाहिँ होइन त्यो चाहिँ होइन दादाकोबाट चाहिँ मैले सल्लाहहरू पाउँदाखेरि चाहिँ मेरोभन्दा दादाको अगाडि नै हुन्थ्यो होइन त्यस भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ यस्तो हुन्छ है त्यहाँभित्र यस्तो कुराहरू गर्नु यस्तो गर्नु स्टेजमा यस्तो हुन्छ भनेर नियमहरू सिकाउनुहुन्छ दादाले त्यस्तो भयो त्योभन्दा अब अरू त आफ्नो टिम भएर त्यहाँनिर कम्पिटिसन भनेर कम्पिटिसन नै महसुस हुँदो रहेछ त्यहाँ गइसकेपछि कि त्यो त हुन्छ त्यो फिल हुन्छ होइन गाइड मेन्टली गाइड चाहिँ कसरी गर्नुहुन्छ कोचहरूले हामी त्यो टिमभन्दा बेटर बेस्ट गर्नुपर्छ या त्योभन्दा एक्स्ट्रा गर्नु त्यस्तो टाइपको काउन्सिलिङहरू केही गर्नुहुन्छ कि गर्नु हुँदैन त्यस्तो भन्नाले अब राम्रो गर होइन फाल्यो भने पनि राम्रो गरेर फाल्यो होइन अब एक न एकजना त जानै पर्छ होइन अनि जो फाल्ने पनि राम्रो चाहिँ गर फालिसके पछाडि पनि नराम्रो नहोस् राम्रो थियो आहा भन्ने नै भएर जाउँ भन्नु हजुर जस्तो अलिकति पर्सनल कुरा पनि जोड्छु भोइस अफ नेपालमा जानुभयो गाउँदै जाँदाखेरि तपाईँका कोही पर्सनल मान्छेहरूले केही कुराहरू छन् छैन त्यो अब तपाईँलाई थाहा होला होइन तपाईँको पर्सनल मान्छेहरूबाट के कतिको सपोर्टहरू आयो या के कस्ता सुझावहरू दिनुभयो पर्सनल मान्छे मतलब कस्तो मान्छे पर्सनल मान्छे मतलब त्यस्तो पर्सनल मान्छे नि हुन्छ न सबै मान्छे आफ्नो हो नि बुझ्नुहोस् न कतिपय भाषाहरू बुझ्दा राम्रो हुन्छ मैले खुकुलेर भन्नुपर्दा पनि राम्रो भन्नु रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न रिलेसनमा छैन अहिलेसम्म रिलेसनमै हुनुहुन्छ छैन साँच्चै हो पत्याउन मिल्छ दर्शकले तपाईँ आउनुहोस् न मेरो घरमा हेर्न रिलेसनमा छु उहाँ हुनुहुन्छ दिदीहरू होइन 2 जना दिदी हुनुहुन्छ अनि मेरो भाइ छ 3 जना बस्छौँ 4 जना बस्छौँ रिलेसन त्यही होइन भोइस अफ नेपालबाट निक्लिँदाखेरिको क्षण लागेको थियो म निक्लिन्छु भनेर अब यस्तो हो अगाडि त कसले लाग्छ निस्किन्छु भनेर होइन त्यस्तो लागेको थिएन तर पनि त्यो स्टेजमा चाहिँ एकदमै म बढी डराएँ होइन डराउने ठाउँै हो क्या एकदम डराइन्छ एकदम डर लाग्यो होइन अनि त्यही भएर नि आउनु भएको डरको कारण त्यतिखेर फेरि अलिकति मलाई मेरो घाँटीमा प्रब्लम भइरहेको थियो मैले प्र्याक्टिसमा जति गाइरहेको थिएँ होइन त्यो चाहिँ मैले त्यतिखेर दिन सकिनँ स्टेजमा चाहिँ त्यो दिन सक्नु भनेर प्र्याक्टिसमा चाहिँ जुन लेभलको भयो त्यो अनुसारको कतिसम्म जान्छु जस्तो लागेको थियो एउटा हुन्छ नि म यहाँसम्म त पुग्छु भन्ने एउटा हुन्छ नि आफूमा पनि कन्फिडेन्स त्यस्तो केही थियो त थिएन अब त्यो भनेको सबै लक पनि हो होइन आफूले जति गाउनु सक्यो त्यति माथि जाने न हो अब म आफू सुरुमै डराए पछाडि त्यो त राख्दै राख्नु पर्थ्यो त्यस्तो ब्लानडिसमै डराएको थिएँ थुरुरु काप्दै गएको थिएँ त्यत्रो होप्ची थिएन जहाँ पुग्छु तर पनि भोटिङसम्म पुगेर चाहिँ होप चाहिँ थिएन त्यहाँसम्म पुगेर चाहिँ फालुमै भन्ने चाहिँ लाग्थ्यो मलाई फाल्यो भने पनि त्यहाँसम्म पुगेर फाल्यो भने चाहिँ आनन्द हुन्थ्यो भन्ने भोटसम्म पुग्यो भए त सायद तपाईँलाई यति धेरै युट्युबमा पहिले तपाईँ त्यहाँ नजाँदै युट्युबमा यति धेरै तपाईँहरूको फलोवर्स हुनुहुन्छ होइन या भनौँ न यति धेरै भ्युजहरू छ तपाईँहरूको युट्युबमा अब त्यसरी भोटकै आधारमा हुन्थ्यो भने त सायद तपाईँ धेरै माथि हुनुहुन्छ नि दर्शकहरूले यति धेरै मन पराएको मान्छेले एक्कासी तपाईँ यसरी निक्लिँदाखेरि चाहिँ कस्तो महसुस भयो त्यति बेला चाहिँ अब तपाईँको कभर सङहरू त हेरिरहनु भएको छ नि त ब्ल्यान्ड अडिसनमा पास सेलेक्ट भएपछि पनि होइन अब कति देश विदेशदेखि लिएर होइन फ्यानहरूले म्यासेजहरू गर्नुभएको थियो
धेरै माथि पुगेको हेर्न पाउँ ज्वालाबाट तपाईँले चाहिँ यसमा भोइस अफ नेपाल हल्लाउनुपर्छ भन्नुभएको थियो होइन एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो अनि अब त्यो उहाँहरूले भने जस्तो चाहिँ भएन अब त्यो चाहिँ मेरै कमजोरी भएको हो किनभने मैले गाउन सकिनँ होइन अनि अब राम्रो गर्दै गएको भए होइन हुन्थ्यो होला त्यस्तो हुन्थ्यो आफूले गर नेक्स्ट टाइम जाने कुनै प्लान छ छैन के फेरि पनि ट्राई गर्छु नेक्स्ट टाइम जाने चाहिँ त्यो ब्याटल सके पछाडि होइन त्यो चाहिँ कट आउनु भएको रहेछ मैले भनेको थिएँ म नेक्स्ट टाइम आउँछु होइन योचोटि चाहिँ मैले 2 जना मात्रै ट्रन गरेँ होइन नेक्स्ट टाइम आएर चाहिँ सबैजना घुमाउँछु त्यसपछि फेरि म दिपसरसँगै जान्छु भनेको थिएँ त्यो चाहिँ काट्नु भएको रहेछ सायद लानु भएर काट्नु भएन अब जान्छु होला सायद नेक्स्ट टाइम वचन दिएर आएको चाहिँ जानुपर्छ होइन अब झन् जेठो त हुँदैन अब झन् राम्रो लेभलमा जानुपर्छ होइन त्यही त के भन्नुभयो दिप सरले अब आफ्नो टिमको मान्छे निक्लिसक्दा फेरि त्यहाँ भनेरै तपाईँ आउँदाखेरि कस्तो सुझावहरू दिप सरले दिनुभयो दिप सरले अब भन्नुभयो प्र्याक्टिसमा तिमीले जति राम्रो गरेको थियो होइन अहिले गर्न सकेनौ दुःख लाग्यो तिमी निस्किँदा अनि तिमीलाई म भेट्छु एकछिनमा भन्नुभएको थियो तर मैले आफै बिगारेँ होइन म आफै गाउनु सकिनँ म कुन मुखले फेरि दिप सरलाई भेट्नु भन्ने लाग्यो त्यस पछाडि म आइहालेँ क्या रुममै आएँ अनि त्यो स्टेजमा चाहिँ म रुइनँ देख्नु भयो होला होइन रुनु सकिनँ जस्तो रुममा आएर चाहिँ यसरी रुइदिएँ मन परेर गीतमा रुनुभयो घरबाट फोन आयो कि आयो त्यतिखेर मैले फोन गरेँ अनि यस्तो यस्तो भयो भने अनि मम्मी बाबाले पनि सम्झाउनु भयो त्यति मात्रै त्यहाँ टुङ्गिँदाखेरि सबै टुङ्गेको होइन होइन अझै गर्नुपर्छ हिम्मत नहार्नु टेन्सन नगर्नु भन्नुभयो खुसी लाग्यो सबैभन्दा मेन कुरा आफ्नो फ्यामिलीले बुझ्नुभयो भने होइन नै आफू अगाडि बढ्नु हो त्यसपछि भोइस अफ नेपालको मेम्बरहरूसँग भेट भएको छ छैन कुराकानी हुन्छ हुँदैन के हुन्छ भेट भएको छैन पैसामै भेट भएको छैन दिप सरलाई फोन गर्नुभयो कि गर्नुभयो दिप सरलाई मैले फोन गरेर आँटेँ होइन अहिलेसम्म गर्नुभएको छैन गरेँ होइन अलिक दिन पछाडि त गरेँ अनि के छ त्यस्तै टेन्सन नगर अब फेरि गर्नुपर्छ भन्नुभयो होइन अनि हुन्छ भने मैले अब योचोटि जाँदाखेरि यो मेरो त फर्स्ट हो नि त यतिखेरै जाँदा मैले धेरै कुरा सिकेँ नि त के गर्नुपर्दो रहेछ भन्ने कुरा त जानेँ नि त अब नेक्स्ट टाइम म गएँ भने त त्यो कुराहरू चाहिँ सुधारेर जान्छु अलिक डर पनि हराउँछ जस्तो लाग्छ त्यस्तो तरिकाले जानुहुन्छ अब कुरा गर्दै गर्दै जाँदाखेरि तपाईँले नयाँ गीत रिलिज गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ केही समय अगाडि अनअफिसियल कसरी के भयो त्यो गीत कसरी पहिले नै प्लान थियो कि भोइस छोडिसकेपछि नै गाउँछु भन्ने थियो के त्यो कसरी स्टार्ट भयो हालिसकेको थिएँ भिडियो मात्रै गर्नु बाँकी थियो अनि भोइसअपको ब्याटल सके पछाडि चाहिँ म चाहिँ सुटिङको लागि गएँ होइन अब फालेपछि त अब मेरो काम के थियो होइन म सुटिङ गर्नु बेदाम गएँ त्यस पछाडि आएँ अनि 2 लाइन सुन्यौँ न रिलिज गरेको आज बिहान मात्रै रिलिज भएको 2 लाइन आफ्नै च्यानलबाट छ सबैले सब्सक्राइब गर्नु होला थोरै गाउन चाहन्छु भमरा भई उडिरहन्थे फुलेको रस बोकी सपनी भरी रोइरै पनि विपनी जोस बोकी माया विपनी जोस बोकी भमरा भई उडिरहन्थे फुलेको रस बोकी बाँकी चाहिँ युट्युबमा हेर्नु सोलो गीत गाउनु भयो यो चाहिँ मारुनीसँग अलिकति के भनिदिनुहोस् न यो गीतको बारेमा युट्युबमा त हेर्नु भन्नुभयो तपाईँले होइन त्योभन्दा अगाडि पनि 2 लाइन केही भनिदिनुहोस् जसले चाहिँ हेर्नु भएको छैन उहाँहरूलाई पनि भनिदिनुहोस् यो हेर्नुको लागि चाहिँ तपाईँहरूले होइन मेरो आफ्नै च्यानल हो सङ्गीता आरोना पहिली छ सर्च गरेर हेरिदिनु होला र मेरो चाहिँ भोइस अफ नेपालमा 2टा नाम थियो होइन कतिजनाले चाहिँ अब प्रमिलामै खोजिरहनु भएको होला त्यसमा नखोज्नु मेरो चाहिँ सबै कुरा इन्स्टादेखि लिएर टिकटक अनि फेसबुक अनि पेज अनि युट्युब च्यानल सबै सङ्गीता आरोना पहिली नै छ होइन त्यसमै गएर हेरिदिनु होला हजुर सब्सक्राइब गरिदिनु होला नबिर्सिँदैन एकदम खाँचो छ मलाई सब्सक्राइब यति बेला चाहिँ
हजुर धेरै कुराहरू गर्दै जाँदाखेरि कि त रमाइलो कुराहरू पनि रमाइलो क्षणहरू पनि जोड्न मन लाग्यो मलाई होइन अहिलेसम्म हुन्छ नि लाइफमा आफूले एकदमै धेरै रमाइलो गरेको मैले यो चिज चाहिँ कसैलाई थाहा पनि नभएको र मैले रमाइलो गरेको पनि भन्ने हुन्छ नि त्यस्तो केही कुराहरू आफ्नो सिक्रेट कुराहरू खोलिदिनुहोस् न यहाँ तपाईँको दर्शकहरूलाई पनि तपाईँको फ्यानहरूलाई पनि अझ रमाइलो हुन्छ बच्चामा कि अहिले बच्चामा जहिले भए पनि एकदम बच्चाको पनि भन्दिनँ अहिले पनि भन्दिनँ बच्चामै भयो रमाइलो त किनभने अहिले त अब सबै कुराहरू हेर्नुपर्छ होइन त्यस कारणले पनि त्यो रमाइलोतिर चाहिँ खासै म इन्ट्रेस्ट छुइनँ अहिले चाहिँ होइन त्यो गर्न पनि चाहदिनँ अब सबै कुराले बानिरहेछ रमाइलो गर्दै हिँड्ने कुरा पनि भएन होइन अनि पहिल्यै चाहिँ बच्चामै चाहिँ धेरै रमाइलो हुन्थ्यो मेरो भाइसँग उरमा चाहिँ एकदमै मिल्ने होइन दुईजना हामी बच्चामा पनि सँगै सुत्थ्यौँ उरमा चाहिँ कहिल्यै नछुटिने होइन अनि असारको बेला थियो अनि अब धान रोप्ने बेला होइन सबैजना कति मान्छेहरू भेला हुन्थ्यो असारमा धान फेरि हाम्रो घर चाहिँ ठ्याक्कै गहिरो खेत होइन अनि सबैजना बोलाउँथ्यो रमाइलो हुन्थ्यो त्यतिखेर ठुल्ठुलै थियौँ हामी अनि तल खेतमा चाहिँ अन्तिम खेतमा चाहिँ पानीहरू पुरा जमिरहेको ठाउँमा हिलो हुन्छ नि त अघिल्लो दिन जोतेर राखेको हुन्छ अनि भोलिपल्ट चाहिँ धान रोप्नलाई त दाँते मात्रै लगाएर रोप्न रेडी पारेको हुन्छ त्यो गर्नुभन्दा पहिला चाहिँ भाइ र म बिउ बोकेर डोकामा बोकेर गएको थियौँ त्यस पछाडि चाहिँ उरमा एकदमै त्यो हिलोमा क्या टाउकोदेखि लिएर डढेलोदेखि लिएर सबै उसले मलाई पोत्ने उसलाई म पोत्ने त्यो पार चाहिँ म बिर्सिनु सक्दिनँ होइन एकदम रमाइलो भएको थियो अनि त्यो छेड चाहिँ अब आउँदैन पनि होइन त्यतिको रमाइलो चाहिँ मलाई कहिले भएको थियो त्यो हिलोमा खेल्नु चाहिँ एकदमै मन पनि पर्छ होइन र मजाले खेलेको पनि थियो आउँदा घरमा आउँदा चाहिँ छोराछोरी नचिनिने भएर आएको थियो हिलो मात्र होइन अनि अरू पनि छ त्यस्तो रमाइलो पलहरू होइन अनि त्यो असारको त छँदैछ त्यो सकिसक्यो धान काट्ने बेला हुन्छ धान काटेर त्यो दाई गरिन्छ नि धान झारिसके पछाडि दाई गरिन्छ पराल राखिन्छ त्यतिखेर चाहिँ गाउँको सबै भेला हुने केटाकेटी सबै भेला हुने अनि सिरकहरू लाने होइन अनि त्यो गोडिलो बनायो अनि भित्र सिरकले मुख छोपेर रातभरि त्यहीँ सुत्थ्यौँ क्या हामी घरै पछाडि बाज बनाउनुहुन्थ्यो त्यो दाई गरेको दिन चाहिँ त्यहाँ सुत्थ्यौँ हामी ब्ल्याङ्केटहरू लगाएको त्यहीँ सुत्यो अनि पुरा जुन लागिरहेको हुन्थ्यो गोल खेलो गोल अनि अनि त्यो परालभित्रै सुत्थ्यौँ क्या यस्तो रमाइलो हुन्थ्यो त्यतिखेर त्यस्तो मौका फेरि जुड्या छैन अब त जुड्दैन अब त कहाँ दाई गरेको ठाउँमा त्यसरी खेल्नै मिल्दैन चेन्ज भइसक्यो होइन सबैभन्दा आफूलाई हुन्छ नि एकदमै मन नपरेको क्षण भनौँ या आफू एकदमै आफूलाई चित्त दुखेको क्षण आफू भावुक भएको क्षण पनि भनिदिनुहोस् न रमाइलो त सबै छ होइन हजुर चित्त दुखेको क्षण त अब त्यही हो अहिले पनि सम्झना चित्त दुख्छ होइन बाबाले चाहिँ अब काठमाडौँमा पनि त्यसरी दिदीको लागि होइन त्यही हो चित्त दुखेको नै मेरो खास चाहिँ त्यही नै हो अब अनि गाउँमा फेरि मेन चाहिँ चित्त दुख्नुको रिजन चाहिँ मेरो होइन मलाई चाहिँ म जन्मिँदाखेरि चाहिँ अब गाउँमा पनि होइन जहिले छोरी जन्मिन्छ होइन यसको त भन्ने अरे होइन अनि मलाई चाहिँ म जन्मिँदा चाहिँ कोही नआएको अरे क्या हेर्नु पनि अनि बाबालाई चाहिँ अब त बिहे गर अर्को बिहे गर तेरो तँबाट चाहिँ छोरा जन्मिँदैन भन्नुहुन्थ्यो अरे अनि त्यो सुन्दा चाहिँ पछि ठुलो भएर सुन्दा चाहिँ चित्त दुख्छ होइन अनि अहिले चाहिँ अब मम्मीले चाहिँ त जन्मिँदा यस्तो यस्तो भन्नुभएको थियो गाउँको मान्छेहरूले होइन कोही मान्छे हेर्नु आएको थिएन तैँले चाहिँ राम्रो गर भन्नुहुन्थ्यो होइन अहिले यो देख्दाखेरि चाहिँ मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन त्यो कुरा सम्झिँदा चाहिँ चित्त दुख्छ होइन अब कति ठाउँमा चाहिँ छोरी मान्छेले केही गर्नु सक्दैन भन्छ नि त तर त्यो होइन क्या वास्तवमा छोरी मान्छेले पनि केही गर्छ जस्तो लाग्छ त्यो सम्झिँदा चाहिँ चित्त दुख्छ आफूले गरिरहँदाखेरि बिहा गर्ने प्लान छ कि छैन बिहा गर्ने प्लान त अब अहिले त छैन कहिलेसम्म गर्ने योजना खोइ अब कहिले जुर्छ लगन तैले लगन जुरेपछि बिहे हुने हो नि त मान्छेको मृत्यु अनि जन्म अनि लगन चाहिँ लेखेर आएको हुन्छ अरे त्यही भएर अब कहिले जुर्छ प्रस्तावहरू आउँछ कि आउँदैन प्रेम प्रस्ताव अहिलेसम्म आएकै छैन किन म धेरै नराम्री भएर हो एकदम राम्रै हुनुहुन्छ होइन त्योभन्दा राम्रो एकदमै मिठो गीत गाउनुहुन्छ कतिको भन्नुहुन्छ फ्यानहरूले हुन्छ नि आइडा हुन्छ म्यासेजहरू पनि त्यस्तो त भन्दिनँ म तपाईँलाई मन पराउँछु मतलब अब मेरो कामलाई मन पराउनुहुन्छ होइन तर त्यसरी तपाईँलाई म केही गर्छु थाहा चाहिँ त्यस्तो अहिलेसम्म छैन तपाईँलाई कोही मन परेको मलाई पनि खोइ अहिले चाहिँ नभनौँ भनिहाल्नु अहिले नभनौँ
होइन कोही हुन्छ नभनौँ भन्नुभयो कि छैन नभनौँ भन्नु अब यो झन् सस्पेन्स भयो अब तपाईँको फ्यानहरूले झन् झन् अब खोलिदिनु भयो भने मजा हुन्छ के छ फेरि होइन अहिले छैन अब बच्चाको कुरा हो नि त होइन त्यस्तो मलाई मन परेको मान्छेहरू धेरैजना हुन्छ नि त अब सबैजना मनपर्छ मलाई यो चाहिँ मनपर्छ मसँग म योसँग हुन पाए हुन्थ्यो या यो मेरो भइदियो हुन्थ्यो भनेर हुन्छ नि त्यो नहुने भन्ने कुरै छैन एकजना हुनुहुन्छ तर म उहाँको नाम चाहिँ अहिले लिन चाहदिनँ तपाईँले जति चाहिँ भनेर लिन चाहदिनँ अडियन्सले एकदम अन डिमान्ड हुन्छ त्यो भनिदिँदा एकदम राम्रो हुन्छ होइन पछि भन्छु म फेरि आउँछु नि त फेरि आउँछु तपाईँलाई भन्छु क्या टेन्सन नगर्नु न नेक्स्ट टाइमको इन्टरभ्यूमा चाहिँ स्योर भन्नुहुन्छ भन्ने कुरा हामी एकदम प्रतिबद्धताका साथ होइन अनि यो कुरा फेरि अब तपाईँले अन्त खोल्नु भने मजा हुँदैन त्यही त होइन म यही आएर खोल्छु यो पनि यो चाहिँ बाचा भयो यही खोल्छु होइन अहिले चाहिँ नभने अहिले चाहिँ नभन्नु अब अलिकति रमाइलो रोमान्टिक अब त्यो मान्छे जोड्दै जाँदाखेरि चाहिँ अलिकति कुरा पनि जोडौँ होइन उहाँको लागि चाहिँ के 2 शब्द मिठो गाना गाइदिनुहोस् न अब व्यक्ति त भन्नु भएन नाम त भन्नु भएन अब अवश्य पनि उहाँले अन्तर्वार्ता हेर्नुहुन्छ उहाँको लागि 2 लाइन मिठो एकदम मनदेखि गाएको उहाँलाई सम्झेर के गाउँछ किन होला चाहिँ सही होला होइन अर्कै छ तपाईँले गाएको र उहाँलाई मनपर्ने उहाँलाई खोइ त्यो त सोधै छैन नि त मैले तपाईँलाई कुन गीत मनपर्छ भनेर मैले गाएको त्यस्तो बोलचाल हुँदैन क्या हाम्रो मलाई मात्रै म एकतर्फी मात्रै मन पराएको नि त को हुनुहुन्छ अलिकति बुझिदिनु होला कृपया उहाँले एकदम बुझिदिनु होला स्पेसल तपाईँको लागि गीत गाउँदैछ स्पेसल तपाईँको लागि गाउँदै हुनुहुन्छ तिमीलाई नसम्झेको पल हुँदैन मनभित्र तिमी बाहेक अरू कोही छैन आफै सोच आफै बुझ मैले के जानु र साँच्चै माया गर्छु म तिमीलाई हजार मेरो आँखा बनेर हेर मेरो धड्कन सुनेर हेर सायद पाउनेछु थाहा तिम्रो बीच त्यहाँ एकदम डीपली एकदम मनदेखि गाउनु भयो नि मलाई कस्तो फेरि पनि सोध्न मन लाग्यो होइन म उहाँलाई एकदम धेरै माया गर्छु होइन मन पराउँछु तर उहाँले चाहिँ मलाई मलाई थाहा छैन वान साइडेड लभ एकदमै तपाईँको आज गीत पनि तर यो गीत सुनेर कस्तो म बेलुकै प्रपोज आउन सक्छ उहाँबाट आयो भने म तपाईँलाई कल गरेर भन्छु रमाइलो भयो फेरि पनि कुराकानी गर्ने प्रतिबद्धताका साथ हामी बिदा हुँदैछौँ होइन केही कुराहरू आफ्नो फ्यानलाई भन्न मन लागेको र आफ्नो शुभचिन्तकहरूलाई होइन अरू पनि हुनुहुन्छ भन्न मन लागेको कुराहरू छ भने एकदम क्यानाडा स्टुडियोबाट भनिदिनुहोस् अब धेरै कुरा भन्नु मन छ होइन उहाँलाई भोइस अफ नेपालमा लेख्दाखेरि सबैजनाले तपाईँ चाहिँ त्यहाँसम्म फाइनलमा पुग्नुपर्छ होइन भोटिङमा पुग्नुपर्छ तपाईँलाई भोट गर्न पाऊँ भन्नेहरू धेरै हुनुहुन्थ्यो होइन उहाँले जति मलाई राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो शुभकामना दिनुभएको थियो तर तपाईँहरूले भने जस्तो गर्नु सकिनँ सरी होइन नेक्स्ट टाइम म फेरि कोसिस गर्छु र जाँदा जाँदै म के भन्न चाहन्छु भने जति पनि मलाई माया गर्नुहुने दर्शकहरूले चाहिँ होइन मेरो स्पेसल दाइ हुनुहुन्छ ज्वाला राई उहाँलाई फुल्ली सपोर्ट गर्नु होला होइन मलाई दिने भोट चाहिँ अब दादालाई दिनु होला होइन भन्न चाहन्छु अनि अब अरू के भनौँ भने मेरो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला होइन 2टा नाम थियो प्रमिला थियो होइन मेरो प्रमिला चाहिँ नानीको नाम हो सङ्गीता चाहिँ मेरो बाबाले राखिदिनु भएको नाम हो म त्यो कहिले चेन्ज गर्दिनँ मेरो नाम छँदैछ ओरिजिनल नाम होइन चेन्ज गर्दिनँ त्यसमै खोज्नु होला सबैजनाले अनि मेरो सबै थोक सङ्गीता रानीबाटै छ त्यसमै खोज्नु होला भन्न चाहन्छु र जाँदा जाँदै क्यानाडा नेपाल फ्यामिली स्पेसल तपाईँलाई होइन धन्यवाद धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद कोभिडको बेला समय दिनुभयो
आउनुभयो होइन, प्रतिबद्धताका साथ जाँदै हुनुहुन्छ होइन। धेरै कन्भर्सेसनहरू गर्न हामीले सायद छुटायौँ पनि होला, एकदमै सर्ट पिरियडमा यो अन्तर्वार्ता जुर्यो भनौँ न, हामीलाई जुर्यो होइन। गर्दै जाँदाखेरि फेरि पनि अब सम्बन्ध त छँदैछ। राम्रो गाउनु होला, प्रगति गर्नु होला र तपाईँको मनदेखि तपाईँले चाहनु भएको व्यक्तिलाई सकेसम्म आजै प्रपोज गरेर भोलि एकदम एकदम म सबैजनालाई एकदम आतुर छु उहाँको मुखबाट चाहिँ हजुरलाई म चाहन्छु। यो प्रपोजल यो ओपन प्रपोजल हो तपाईँलाई चाहिँ होइन। यसलाई यहाँको भावना चाहिँ बुझिदिनु होला कृपया गरेर। आउँदैन भनेर साथीहरूले इसारा आइरहेको छ होइन। अब कहिलेकाहीँ यस्तो हुन्छ, फेरि कहिलेकाहीँ आफूले पनि भन्नुपर्ने हुन्छ, जरुरी छैन केटाले नै प्रपोज गर्नुपर्छ भन्ने। आफूलाई माया तपाईँले नै होइन, तपाईँले नै गर्दा हुन्छ होइन। केटीले चाहिँ प्रपोज गरेर त्यस्तो होइन, तमाम केटीहरूले गर्नुभएको छ होइन। के थाहा उहाँले पनि तपाईँले गर्नुहुन्छ कि भनेर वेट गरिरहनु भएको छ भने कृपया तपाईँहरू एउटा टाइम डिसाइड गरेर दुवैजनाले सँगै भन्ने चाहिँ वातावरण मिलाउनु होला होइन। नेक्स्ट टाइम आउँदा तपाईँ सँगसँगै उहाँलाई पनि राख्न पाइयोस् होइन। अब यस्तो यतिको माया गर्ने एकदमै स्पेसली मैले अलिकति तपाईँलाई टिप्स पनि भनिदिनु, यतिको माया गर्ने केटी पाइँदैन। मनदेखि ओपेनली यसरी स्टुडियोमा क्यामेराको अगाडि बसेर होइन माया गर्छु भन्ने मान्छे कमै पाउँछ। सो यो मायालाई बुझिदिनु होला र छिटोभन्दा छिटो दुईजनाको सम्बन्ध छ भन्ने कुरा सुन्न पाइयोस् र उहाँले प्रतिबद्धता हामीलाई जनाए जसरी नै दुईजना सँगै राख्न पाइयोस्। अझ उहाँले नाम भन्नुभन्दा पनि दुईजनालाई सँगै राख्न पाइयोस् भन्दै हामी दुईजनै क्यानाडा नेपालको स्टुडियोबाट बिदा हुन्छौँ है। फेरि अर्कोचोटि भेट्छौँ हामी, फेरि अर्कोचोटि भेट्छौँ। अनि बाँकी रहेको कुराहरू चाहिँ फेरि भन्छु, एकैचोटि भन्नु मजा आउँदैन। अर्को सेसनमा आजै सक्यो भन्दा फेरि अर्कोचोटि के भन्नु। जाँदा जाँदा एउटा गाना सुनिदिउँ न त। जाँदा जाँदा चाहिँ मेरै गीत गाउन चाहन्छु होइन, मेरो अफिसियल गीत जुन अघि मैले कुरा गरेको थिएँ मेरो दिदीको, उहाँले नै लेख्नु भएको, जो बिरामी हुनुहुन्छ उहाँले नै लेख्नु भएको गीत। शब्द मैले फर्स्ट टाइम रेकर्ड गरेको उहाँकै शब्द हो होइन, त्यही गीत गाउन चाहन्छु।